भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज घर घरमा पवित्र कुश भित्र्याएर मनाइँदै बुबाको मुख हेर्ने दिन पनि आजै। संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको आज पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदै सरकारद्वारा आज शोक विदाको घोषणा। नेकपा एमालेले अनलाइनबाट पनि सुभाष नेमुवाङलाई श्रद्धाञ्जली दिन सकिने व्यवस्था गर्यो। 60 किलो सुन तस्करी प्रकरणको प्रतिवेदन सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो। सिआइबीको अनुसन्धान पछिल्लो समय 3 क्विन्टल भन्दा बढी सुन तस्करी भएको पुष्टि। 26 जना विरुद्ध मुद्दा चलाउन राय। 3.5 अर्ब बराबर बिगो कायम गरी मुद्दा चलाउने राय। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 32 जनालाई हिरासतमा राख्न अदालतले 4 दिनको म्याद थप्यो। हङकङमा बसेर नेपालमा सुन तस्करीको धन्दा। 60 किलो सुन तस्करीको नालीबेली आजको समाचारमा प्रस्तुत गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसद ढाका कुमारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो चुनौती। पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारबाही गर्छौं। दंगा फैलाउनेलाई गोली हान्ने मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको चेतावनी। जनतालाई परिणाम दिन जोखिम मोल्न तयार हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पार्टीको 15औं महाधिवेशन 2082 को मक्सिर भित्रै हुने कंग्रेस महामन्त्री गगन थापाको दावी। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा कंग्रेस कार्यकर्ताले चित्त दुखाउन नहुने गगनको टिप्पणी। सभापति र महामन्त्री दुई ध्रुवमा बाँडिएर पार्टी नचल्ने नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। मन्दिरको अगाडि चर्च बनाइदिने गोरु काटेर खाएको फेसबुकमा हाल्दिनाले जातीय लडाईँमा फस्दै गरेको शेखर कोइरालाको टिप्पणी। जनताले संहिता बेकार भन्न थालिसके भन्दै शेखर कोइरालाको स्पष्टोक्ति। देशमा धार्मिक द्वन्द्व निम्त्याउन धर्मनिरपेक्षता ल्याइएको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको आरोप। राष्ट्र संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा अगाडि बढाउँ भन्दै लिङदेनको प्रस्ताव। जलवायु परिवर्तनको असर नेपालका महिलामा बढी देखिएको नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाको टिप्पणी। संघीयताको प्रयोग सफल हुन नसके खारेज हुने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। नेपालको ऊर्जा क्षेत्रमा थप लगानी गर्न दक्षिण कोरियाका लगानीकर्तालाई ऊर्जा मन्त्री शक्ति बस्नेतको आग्रह। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक सर्यो। अब असोजको 4 गते बस्ने। राष्ट्रिय सभाको बैठक बिहीबार दिउँसोका लागि बोलाइयो। नेमुवाङको शोक प्रस्ताव पारित गरिने। संघीय सरकार विरुद्ध सर्वोच्चमा जाने बागमती प्रदेश सरकारको निर्णय। महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको मुद्दामा जिल्ला अदालत सुनसरीले सिद्ध बाबालाई दियो सफाई। मेन पावर मार्फत युरोपमा कामदार पठाउने रोडम्याप तयार। 10,000 भन्दा बढी नेपाली रहेका 8 देशमा दूतावास स्थापना गरिने। 7 दिनभित्र माग पत्र निर्देशिकामाथि परराष्ट्रले राय दिने। 5 देशमा श्रम सहचारी पठाइने। कञ्चनपुरमा वडा अध्यक्षले नियम बनाएर राजपत्र नै प्रकाशित गरे। वडा कार्यालयलाई यस्तो अधिकार छ? संविधानले के भन्छ? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बागलुङ जिल्लामा 11 वर्षपछि सुरु भयो 4 पाङ्ग्रे सवारी साधनको लाइसेन्स परीक्षा। पहिरोले पर्वतको आदिबराहा ताल बगरमा परिणत। गणित, विज्ञान र कम्प्युटर अंग्रेजीमै पढाउनु पर्ने विद्यालय शिक्षा सम्बन्धी विधेयकमा प्रस्ताव गरियो। शिक्षक हुन अब स्नातक पास हुनै पर्ने। माध्यमिक तहका लागि स्नातकोत्तर अनिवार्य। दशैंका लागि खसी र च्याङ्ग्रा किन्न 8 करोड 33 लाख बजेट छुट्याइयो। सहुलियत पसल पनि खुल्ने। असैको फुली लगाएपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका 42 हवलदार निलम्बित भए। नेपालमा माइस टुरिज्म प्रवर्धन गर्न कार्ययोजना बनाइँदै विराटनगरमा सीमा क्षेत्रबाट 40 किलो गाँजा बरामद। जुम्लामा स्याउ खेती गर्ने किसानको संख्या बढ्यो। 21,000 मेट्रिक टन स्याउ निर्यात। डिजेल अपचलनको मुद्दामा गण्डकी प्रदेशको गगनगौंडा स्थित डिपो प्रमुख विरुद्ध पक्राउ पूर्जी जारी। बुढा नीलकण्ठ स्थित नयाँ घरमा सर्दै महानायक राजेश समाल। 3 सातापछि शेयर बजार 2000 बिन्दुभन्दा माथि उक्लियो। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी। सुधारको काम अलोकप्रिय हुन्छ, अडचनहरू आउँछन् भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। लिबियामा बाढीका कारण ज्यान गुमाउनेको संख्या 5300 पुग्यो। रुससँग उत्तर कोरियाको सम्बन्ध विकास गर्नु उच्च प्राथमिकता रहेको उत्तर कोरियाली शीर्ष नेता किम जोङ उनको दावी। नेपाली टोलीले एसिया खेलकुदका लागि थाल्यो प्रशिक्षण। विश्वकप क्रिकेटका लागि अफगानिस्तानको टिम घोषणा। अग्रज खेल पत्रकार मुकुन्द बोगटी र युवा पत्रकार रमेश सुवेदी एनएसजेएफ पत्रकारिता अवार्डबाट सम्मानित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डिप्रेसन के हो, डिप्रेसनको औषधिको लत लाग्छ कि लाग्दैन, औषधिको साइड इफेक्ट हुन्छ कि हुँदैन, डिप्रेसनको उपचारमा औषधि र परामर्श कतिको आवश्यकता छ, सबै खाले डिप्रेसनमा औषधि खानै पर्छ त, अथवा डिप्रेसनको औषधि एकचोटि खाएपछि के जीवनभर खान जरुरी छ, यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 28 गते बिहीबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 14 तारिक आज भदौ कृष्ण औँसी, आज कुशे औँसी, बुबाको मुख हेर्ने दिन, आज मोतीराम भट्ट जन्म जयन्ती पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई कुशे औँसी, बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज कुशे औँसी, बुबाको मुख हेर्ने दिन मनाइँदै गरेको प्रसङ्गबाट। भाद्र कृष्ण औँसीका दिनमा मनाइने कुशे औँसी पर्व आज घर घरमा पवित्र कुश भित्र्याएर मनाइँदैछ। सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने गर्छन्। ब्राह्मणहरू शास्त्रोक्त विधि अनुसार कुश पूजा गरी छेदन गरेर जजमान कहाँ पुर्याउने गर्छन्। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजा आजा गर्ने गर्छन्। कुशको पूजा आजा गरी छेदन गरेर घर घरमा भित्र्याइने दिन भएकाले वर्षभरि 12 औँसी मध्ये आजको औँसीलाई कुशे औँसी भन्ने गरिएको छ। यसैबीच आजकै दिन छोराछोरीहरूले आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्छन्। यसै कारण आजको दिनलाई बाबुको मुख हेर्ने दिन र पितृ दिवस समेत भनेर भनिन्छ। आजका दिन बाबु नहुनेहरू भने काठमाडौँको उत्तर पूर्वी भेग स्थित बागमती, चन्द्रमती र सूर्यमती नदीका संगम स्थल स्थित गोकर्णेश्वर उत्तर गया पितृ तीर्थमा गई बाबुको नाममा तर्पण र श्राद्ध गरी सिधा दान समेत गर्ने गर्छन्। रसुवाको बेत्रावतीमा समेत आज दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गर्ने चलन छ। पितृ देवो भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा जीवित बाबुलाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधा दान गरेर खुसी पारेर सुख मिल्ने धार्मिक विश्वास रहेको छ। गोकर्णमा आज मेला समेत लाग्ने गरेको जनाइएको छ। दर्शक महानुभाव, यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो घर नजिकै, बुबा नजिकै हुनुहुन्छ भने बुबाको मुख हेर्ने दिन यहाँहरूलाई धेरै धेरै शुभकामना छ। शुभकामनाको सन्देश यहाँहरूले लेख्नुहोला। सँगसँगै बुबाबाट धेरै टाढा हुनुहुन्छ भने फोन मार्फत भए पनि अथवा सामाजिक सञ्जाल मार्फत भए पनि यहाँहरूले शुभकामना दिनुभयो होला। यदि यहाँहरूको बुबा हुनुहुन्न भने यहाँहरूको बुबाप्रति भावपूर्ण श्रद्धाञ्जली हामी अर्पण गर्दछौँ र खास गरी आज बुबालाई सम्झिने दिन, बुबालाई खुसी बनाउने दिन, बुबाको मुख हेर्ने दिन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। जेहोस् आज कुशे औँसी छ, बुबाको मुख हेर्ने दिन, यहाँहरूलाई धेरै शुभकामना छ। कृपया आफ्नो शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संविधान सभाका अध्यक्ष, पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको आज हिन्दू धर्म र किराँत धर्म अनुसार पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। यसअघि नेम्वाङको पार्थिव शरीरलाई हिजो पार्टी कार्यालय च्यासलबाट बालुवाटार स्थित निवासमा लगिएको थियो। निवासमा पारिवारिक तथा धार्मिक संस्कार अनुसार उहाँका आफन्तजन, इष्टमित्र र परिवारका सदस्यबाट अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। मङ्गलबार बिहान हृदयघातका कारण निधन हुनुभएका नेता नेम्वाङको आज राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने भएको छ। यसअघि नै मङ्गलबार नै मन्त्री परिषदको आकस्मिक बैठक बसी पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष नेम्वाङको सम्मानमा शोक बिदा दिने सरकारले घोषणा पनि गरेको छ। त्यसकारणले आज देशभर सार्वजनिक बिदा पनि रहेको छ। यसैबीच संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङप्रति स्तब्ध श्रद्धाञ्जली व्यक्त गर्न चाहनेहरूका लागि सो पार्टीको वेबसाइटमा समेत लेख्न सक्ने व्यवस्था गरिएको छ। पार्टीको वेबसाइट cpnuml.org मा शब्द श्रद्धाञ्जली लेख्न चाहनेहरूका लागि उक्त व्यवस्था गरिएको एमालेको केन्द्रीय प्रचार प्रसार विभागले जनाएको छ। यो व्यवस्थाले स्वर्गीय नेम्वाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहने तर पार्टी कार्यालय जान असमर्थ शुभेच्छुक शुभचिन्तकका लागि सुविधा पुग्ने अपेक्षा गरिएको छ। पार्टीको मङ्गलबार बसेको सचिवालयको बैठकले केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालय र इलाम क्षेत्र नम्बर 2 को क्षेत्रीय कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ। हृदयघातका कारण भदौ 26 गते निधन हुनुभएका नेता नेम्वाङको आज राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हङकङबाट तस्करी गरी ल्याइएको 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। बुधबार जिल्ला सरकारी वकिलको कार्यालयमा 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाइएको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रवक्ता महेश प्रसाद खत्रीले अनुसन्धान प्रतिवेदन कार्यालयमा आएको जानकारी गराउनुभयो। उहाँले अनुसन्धान प्रतिवेदन अध्ययन गर्न बाँकी नै भएको भन्दै प्रतिवेदनलाई हेर्दा फरार प्रतिवादीहरू समेत गरेर 29 जनालाई प्रतिवादी बनाइएको बताउनुभयो। उहाँले संगठित अपराधको मुद्दामा अनुसन्धान गर्न 60 दिनसम्मको समय हुने भन्दै 57 दिन पुगिसक्यो
दिइसकेकाले बाँकी रहेको 3 दिनभित्रमा अदालतमा अभियोजनका लागि पेश गर्ने बताउनु भएको छ। उहाँले रात दिन काम गरेर भए तापनि बाँकी रहेको 3 दिनभित्रमा सरकारी वकिलको कार्यालयले गर्नुपर्ने काम सक्ने र समय सीमाभित्रै मुद्दा अदालतमा दर्ता गर्ने बताउनु भएको छ। यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्रेकसो लगायतका माध्यमबाट पछिल्लो समय 3 क्विन्टल 788 ग्राम सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लगाएको दावी गरेको छ। यस प्रकरणमा संलग्न 26 जना विरुद्ध मुद्दा चलाउन राय दिएको छ। सीआईबीले पत्रकार सम्मेलनपछि बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सुन तस्करीको प्रतिवेदन पेश गरेको छ। सीआईबीले 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय पेश गरेको हो। उनीहरूलाई 7 वटा ऐनको दफा अनुसारको कसुरमा मुद्दा चलाउन सीआईबीले राय दिएको छ। अनुसार ऐन 2064 को दफा 57(1) घ को 1 ख संगठित अपराध निवारण ऐन 2070, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95, मुलुकी अपराध संहिता 2074 को दफा 43 को एकीकृत कसुर, नेपाल नागरिकता ऐन 2063, राहदानी ऐन 2076, अध्यागमन ऐन 2049 अनुसारको कसुरमा कारवाही गर्न राय दिएको छ। यो प्रकरणमा हालसम्म 32 जना पक्राउ परिसकेका छन्। तीमध्ये 26 जनालाई मुद्दा दायर गर्न राय दिएको छ। 18 जना फरार छन्। फरार मध्ये 14 जना विदेशी नागरिक रहेको जनाइएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानलाई जारी राख्दै मुद्दा चलाउने गरी राय दिएको बताइएको छ। हालसम्मको अनुसन्धानको क्रममा जम्मा 32 जना नेपाली तथा विदेशी नागरिकहरू पक्राउ परेको र रेडी ट्रेड प्रणालीबाट आयात गरिएका ब्रेक प्याडहरूमा लुकाई छिपाई अवैध पैठारी गरेको जम्मा बरामद 60.716 किलो र सुन निकाली पुनः प्याकिङ गरिएको अवस्थामा बरामद भई आएका ब्रेक प्याडहरूको तौलबाट यकिन गरिएको 302.062 किलो गरी जम्मा 362.778 किलोग्राम सुनको हुन आउने मूल्य रु 3 अर्ब 50 करोड 2,16,552 रुपियाँ बराबरको सुन अवैध पैठारी भएको पुष्टि हुन आएको सीआईबीले पत्रकार सम्मेलनमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी सुन अवैध पैठारी गर्न खडा गरिएका अन्य 5 वटा कम्पनीहरू मार्फत ल्याइएको सुनको विवरणको पनि थप अनुसन्धान जारी राखिएको सीआईबीले जानकारी दिएको छ। यस प्रकरणमा संलग्न 5 जना विदेशी नागरिकहरूले झुट्टा विवरण पेश गरी नेपाली नागरिकता तथा राहदानी समेत लिएको पुष्टि हुन आएको हुँदा सो सम्बन्धमा समेत थप अनुसन्धान भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत असार 2 गते राजस्व अनुसन्धान विभागको टोलीले सिनामंगल स्थित त्रिवी भन्सार कार्यालय परिसर बाहिर 22/23/24 नम्बरको ट्याक्सीमा गाडीको ब्रेक प्याड 160 सहित 8 कार्टुन बरामद गरेको थियो। बरामद भएको उक्त ब्रेक प्याडमा अवैध सुन भएको पुष्टि भएको थियो। ब्रेक प्याड, सेभर, स्मार्ट वाच लगायतका उपकरण प्रयोग गरेर सुन तस्करी हुने गरेको पनि अनुसन्धानमा देखिएको छ। 60.716 केजी सुन, 1180 सेट ब्रेक प्याड, सुन गाल्ने मेसिन 10 वटा बरामद भएको जनाइएको छ। यसैबीच 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 32 जनालाई हिरासतमा राखेर अनुसन्धानका लागि 4 दिनको म्याद थप भएको छ। यसअघि पछिल्लो पटक पाएको म्याद सकिएसँगै उनीहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि अदालत पुर्याएकोमा बुधबार 4 दिन थप भएको हो। ब्युरोले सीआईबीलाई गरेको विस्तृत अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सीआईबीले पक्राउ परेका 32 जना र फरार 18 जना गरी 50 जनालाई मुद्दा चलाउन काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। अबको 3 दिनभित्र सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय सदस्य मोहनजङ थापामाथि अनुसन्धान थालेको बताएको छ। रासोपाले बर्खास्त गरेका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले सभापतिसँग निकट रहेका थापाले मन्त्री बनाउँछु भनेर आफूसँग 3 करोड रुपियाँ मागेको बताउनु भएको थियो। यसबारे अनुसन्धान आयोगले केन्द्रीय सदस्य थापासँग सोधपुछ र अनुसन्धानको प्रक्रिया अगाडि बढाएको रासोपा महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। गत चैतमा रासोपाका तत्कालीन सांसद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक गरेको थियो। त्यसमाथि छानबिन गरेको रासोपाले श्रेष्ठले पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। त्यही कारवाहीका कारण उहाँको सांसद पद गयो। पछिल्लो समय उहाँले त्यो बेला आफूलाई मन्त्री बनाउन भन्दै केन्द्रीय सदस्य थापाले 3 करोड रुपैयाँ मागेको दावी गर्नुभएको छ। यसबारे आफ्नो ध्यानाकर्षण भएको भन्दै रासोपाले श्रेष्ठमाथि प्रश्न उठाएको छ। त्यो अडियो सार्वजनिक भएपछि श्रेष्ठले कहिले त्यो अडियो आफ्नो होइन त कहिले पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने गरेको रासोपाले बताएको छ। साथै उक्त अडियो आफ्नो होइन भनेर उहाँले दिएको बयान पार्टीमा सुरक्षित नै रहेको भन्दै रासोपाले भनेको छ। कहिले कोर टिम छैन भन्ने त कहिले पार्टीका फरक केन्द्रीय सदस्यलाई पोलिरहने जस्तो एक आपसमा परस्पर विरोधी अभिव्यक्ति दिइरहनु भयो। पार्टीको नाम प्रयोग गरेर पैसा मागेको प्रमाण लिएर आए 72 घण्टाभित्र कारवाही गर्ने रासोपाले बताएको छ। तर पार्टीप्रति जनविश्वासमा चोट पुर्याउने प्रयत्न नहोस् भनेर पार्टीले सचेत गराएको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिन्दू र मुस्लिम बीच दंगा फैलाउनेलाई गोली हान्ने चेतावनी दिनुभएको छ। मुख्यमन्त्री यादवले बाराको बारागढी गाउँपालिका 1 स्थित नुरी जामा मस्जिदको उद्घाटन गर्दै यस्तो अभिव्यक्ति दिनुभएको हो। मुख्यमन्त्री बनेको 1 महिनापछि केही हिन्दूवादीहरू भेट्न आएको र उनीहरू हिन्दूवादी अत्याचार हुने गरेको गुनासो गरेको प्रसङ्ग खेलाउँदै मुख्यमन्त्री यादवले भन्नुभयो, गलत गर्नेतर्फ लगिए लाठीले मात्र होइन गोलीले ठोक्न सुरु भइहाल्छ। यो प्रदेशमा कुनै किसिमको दंगा हुनु हुँदैन उहाँको भनाइ छ। उहाँले बिहारमा जस्तै मधेसमा उर्दू पढाइ हुने सरकारी विद्यालय स्थापना गर्ने घोष गर्नुभयो। बिहारमा उर्दू विद्यालय हेरेको छु, नेपालमा छैन तर मधेसबाट सुरुवात गर्छौं उहाँको भनाइरहेको छ। मन्दिर मस्जिद सहितका कामका लागि यस वर्ष 10 करोड बजेट छुट्याएको पनि मुख्यमन्त्री यादवले बताउनु भएको छ। उहाँले यो धर्मनिरपेक्ष देश भएकाले आफू सद्भाव कायम राखेर काम गर्न चाहेको बताउनु भयो। हिन्दू मुस्लिमलाई लडाएर संहिता खारेज गर्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सचेत हुन आग्रह समेत गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई परिणाम दिन राजनीतिज्ञ र कर्मचारी तन्त्रले जोखिम उठाउन तयार हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले जिम्मेवारीबाट पन्छिने प्रवृत्तिले परिणाम नदिने भन्दै आफ्नो कार्यादेश अनुसार जोखिम उठाउन कर्मचारीहरूलाई निर्देशन दिनुभयो। रिपोर्ट कार्डको प्रस्तुतिपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले जोखिम उठाउन तयार हुने मनोविज्ञानले मात्रै राम्रो परिणाम दिने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री कार्यालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन समीक्षा शीर्षक रिपोर्ट कार्डमा गत वर्षको तुलनामा यस आर्थिक वर्षमा आर्थिक परिसूचकहरू राम्रो सुधार आएको उल्लेख गरिएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन 2082 मक्सिरभित्री हुने दावी गर्नुभएको छ। पोखरामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै क्रियाशील सदस्यताको विषयलाई टुङ्ग्याएर समयमै महाधिवेशन गर्नेवाले बताउनु भयो। उहाँले भन्नुभयो, 15औं महाधिवेशन 2082 मक्सिरभन्दा पर जाँदैन, जानु दिनु हुँदैन। क्रियाशील सदस्यताको कुरा हामी सबै मिलेर टुङ्ग्याउनु पर्छ। वैशाख 1 बाट क्रियाशील सदस्यताबारे छलफल थाल्छौं उहाँको भनाइ छ। 2083 सालमा देशैभर वडा सम्मेलन समेत गरेर 2084 को निर्वाचनका लागि तयारी थाल्ने उहाँले बताउनु भयो। उहाँले पार्टीभित्र टिकट वितरण प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले नेपाली कांग्रेस लोकतान्त्रिक र प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास गर्ने पार्टी भएकाले द्वन्द्वमा लागेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर देशको समृद्धितर्फ अगाडि बढिरहेको बताउनु भएको छ। देशको सबैभन्दा ठूलो राजनीतिक पार्टी नेपाली कांग्रेस भए पनि राजनीतिक व्यवस्थापन गर्दा पहिला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्दा कांग्रेसका कार्यकर्ताले चित्त दुखाउन नहुने उहाँको भनाइ छ। कांग्रेस सबैको हित चाहने पार्टी हो। कांग्रेस आम नागरिकको सुख दुःखमा साथ दिने पार्टी नै हो। उहाँले भन्नुभयो, नागरिकको भर विश्वास पनि कांग्रेस पार्टीमा रहेकाले नयाँ उम्रेका पिपल पार्टी क्षणभरका लागि हुन् उहाँको भनाइ छ। मिसन 2084 मा पनि कांग्रेस नै सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई विचलित नहुन उहाँले आग्रह गर्नुभएको छ। कांग्रेस भ्रष्टाचार विरोधी अभियानमा रहेको भन्दै उहाँले भ्रष्टाचारमा लाग्ने आफ्नै नेता तथा कार्यकर्तालाई पनि जोगाउने पक्षमा पार्टी नरहेको गगन थापाको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति र 2 महामन्त्री 2 ध्रुवमा बाँडिएर पार्टी नचल्ने बताउनु भयो। बीपी जयन्तीका अवसरमा आयोजित युवाहरूको विशेष विचार सम्मेलनलाई सम्बोधन गर्दै पार्टी सभापतीय प्रणाली हो भन्न आग्रह गर्नु भएको छ। उहाँले भन्नुभयो, अहिले कांग्रेसका सभापति र 2 जना महामन्त्री 2 ध्रुवमा बाँडिनु भएको छ। उहाँहरू नै 2 ध्रुवमा बाँडिएपछि पार्टी कसरी चल्छ? हामीले यो सोचेका छौं कहिले सभापतीय प्रणाली हो भने हामी त्यही हिसाबले हिँड्नु पर्यो, होइन भने अरू कुनै उपाय सोच्नुपर्छ। पार्टी सञ्चालन गर्न त्यो जरुरी छ। बीपीका पालामा प्रेसिडेन्सियल सिस्टम थियो, चलिराखेकै थियो। अहिले बहुपदीय छ। म बहुपदीयलाई खराब भन्दैन, तर यसले पनि हामीलाई बिगारी राखेको छ उहाँको भनाइ छ। उहाँले कांग्रेस र सरकारको कुरालाई पारदर्शी बनाएर अगाडि बढ्नुपर्ने बताउनु भयो। त्यस्तै उहाँले अहिले जातीय लडाईँमा फस्दै गइरहेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, यहाँ अहिले धर्मको नाममा विवाद चलिरहेको छ। मन्दिरको अगाडि चर्च बनाइदिने, गोरु काटेर खाए त ठिकै छ, खान्छन्, तर त्यो फेसबुकमा हालेर जथाभावी त्यसले धार्मिक युद्ध जस्तो देखिन्छ। तर हामी जातीय लडाईँमा फस्दै गइरहेका छौं उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, शेखर कोइरालाको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच कांग्रेस नेता डाक्टर शेखर कोइरालाले जनताहरूमा संहिता बेकार भन्ने भावना उठ्न थालिसकेको बताउनु भएको छ। बीपी जयन्तीका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै संविधानले दिएको अधिकार प्रयोग नगरी संहिता नचल्ने बताउनु भयो। उहाँले भन्नुभयो, अहिले संहिता चलेको छैन भन्छौं नि, नचल्ने कारण केही पनि छैन। संविधानले दिएको अधिकार हामीले प्रदेशलाई पुर्याइदियौं भने संहिता चलिहाल्छ, तर हाम्रो सोचाइ, विचार र चिन्तन पावर तल दिनु हुँदैन भन्ने छ। सबै केन्द्र मातहतमा भएपछि मुख्यमन्त्रीको कुरा कसैले नसुनेको कोइरालाले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले धर्मनिरपेक्षता धार्मिक द्वन्द्व निम्त्याउन ल्याइएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उहाँले धर्मनिरपेक्षताको आडमा धर्मान्तरण बढिरहेको बताउनु भयो। उहाँले भन्नुभयो, धर्मनिरपेक्षता अकारण आएको थिएन,
यही धार्मिक द्वन्द्व निम्त्याउनका लागि हाम्रो बीचको एकता समाप्त गर्न र हामीलाई विभाजित गर्न ल्याइएको थियो। हामीले बारम्बार यही कुरा भन्दै आइरहेका थियौँ, आज प्रमाणित हुँदै आइरहेको छ। त्यसैले अब हामी सबै जाग्ने बेला आइसकेको छ, उहाँको भनाइरहेको छ। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले राज संस्थालाई मुलुकको अभिभावकीय संस्थाको रूपमा स्वीकार गर्न प्रमुख 3 दललाई आग्रह गर्नुभएको छ। ठूला दलहरूले अंगीकार गरेको दिल्लीमा भएको 12 औँधी सम्झौताको बाटोबाट मुलुक दुर्घटनामा फस्ने निश्चित भएको जिकिर गर्दै उहाँले अब राज संस्थालाई अभिभावकीय भूमिका दिने गरी अगाडि बढ्नुपर्ने प्रस्ताव गर्नुभयो। पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था मुलुकका लागि हितकर हुने पनि दोहोर्याउनु भयो। उहाँले जनताको अधिकारका लागि हो भने संघीयताप्रति आफूहरूको पनि आपत्ति नरहने तर्क गर्दै जनप्रतिनिधिको संख्या भने भारी मात्रामा कटौती गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। जनता खरबौंको ऋणमा डुब्ने गरी जनप्रतिनिधिहरूको भार देशले थेग्न नसक्ने अध्यक्ष लिङदेनको भनाइरहेको छ। अध्यक्ष लिङदेनले गौ हत्या तत्काल रोक्न सरकारलाई सचेत गराउनुभयो। गाई गोरु मार्छु भन्नेहरूलाई सरकारले नरोक्ने हो भने सामाजिक सद्भाव बिथोल्ने, धार्मिक द्वन्द्व ल्याउने र राष्ट्रिय एकतामा खलबल पार्ने काम हुने भएकाले आफ्नो पार्टीले यसको प्रतिवाद गर्ने उहाँको चेतावनी छ। अध्यक्ष लिङदेनले गिद्ध समेत मान्न नपाइने कानुन भएको देशमा गाई मार्छु भन्नेहरूलाई सरकारले कारबाही नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले धर्मनिरपेक्षताको नाममा द्वन्द्वको बीजारोपण गर्ने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष लिङदेनले धर्म परिवर्तनको बाटोमा नजान सिङ्गो देशवासीलाई पनि आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाले जलवायु परिवर्तनको असरबाट नेपालका महिला बढी प्रभावित भएको भन्दै नवीनतम प्रविधिमा उनीहरूको पहुँच बढाउनु पर्नेमा जोड दिनु भएको छ। जापानको टोकियोमा द फाउन्डेसन अफ द वेलफेयर एन्ड एजुकेसन अफ द एसियन पिपुल्सले आयोजना गरेको एसिया स्तरीय सम्मेलनमा नेपालका तर्फबाट सम्बोधन गर्दै सांसद डाक्टर राणाले जलवायु परिवर्तनले पारेको असर कम गर्न जडीबुटी प्रशोधनका लागि आधुनिक प्रविधिका साथै उनीहरूद्वारा उत्पादित परम्परागत औषधिजन्य वस्तुको बजार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहनुभएका डाक्टर राणाले जलवायु परिवर्तन विश्वको मुद्दा मात्र नभई नेपालका लागि ठूलो समस्या समेत भएको बताउनुभयो। जर्मन वाच क्लाइमेट रिस्क इन्डेक्स 2020 का अनुसार सन् 1999 देखि 2018 सम्म जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी असर पार्ने मुलुकहरूको सूचीमा नेपाल 9औं स्थानमा रहेको उहाँको भनाइरहेको छ। नेपाल सरकार जलवायु तथा मौसम विज्ञान विभागका अनुसार नेपालको तापक्रम सन् 1971 देखि सन् 2014 सम्म वार्षिक औसत 0.056 डिग्री सेल्सियसले बढेको छ। सन् 1935 देखि सन् 1991 को अवधिमा 15 वटा हिमताल विस्फोट भएका छन् भने हालसम्म 21 वटा हिमताललाई जोखिमको सूचीमा राखिएको छ। सन् 2018 मा विभिन्न स्थानमा गएको पहिरोका कारण करिब 70 अर्ब बराबरको क्षति हुनुका साथै हजारौंको घर, खेतीयोग्य जमिन र सडकमा क्षति पुगेको छ। वैज्ञानिकहरूले समेत बढ्दो तापक्रमले हिमाली क्षेत्रमा मलेरिया, डेंगू लगायतका रोगको जोखिम बढेको उहाँको भनाइ छ। लैङ्गिक रूपमा पनि जलवायु परिवर्तनको प्रभाव र विपद फरक तरिकाले पार्ने गरेको दृष्टान्त पेश गर्दै उहाँले जलवायु परिवर्तनले अहिले भइरहेको लैङ्गिक असमानतालाई अझ बढावा दिएको र गरिबी, जातीय विभेद, घरबार तथा राज्यविहीन भएका तथा अपाङ्गता भएकाहरूलाई अझ बढी प्रभाव पार्ने गरेको बताउनुभयो। जलवायु परिवर्तनको नकारात्मक असरका कारण नेपालका महिला र युवतीको जोखिम बढ्ने उहाँको भनाइरहेको छ। सन् 2015 मा नेपाल सरकारले नेशनल एडप्सन प्रोग्राम अफ एक्सन मार्फत अत्यावश्यक र तत्कालीन कामको पहिचान गरेको थियो। यसमा कृषि, जल, वनको एकीकृत व्यवस्थापन मार्फत समुदायमा आधारित अनुकूलन र जैविक विविधता प्रवर्धन गर्ने, असुरक्षित समुदायको क्षमता अभिवृद्धि, कृषि क्षेत्रको विकास, समुदायमा आधारित विपद व्यवस्थापन संरचना निर्माणको आवश्यकताको पहिचान गरेको जनाइएको छ। सो अवसरमा सांसद राणाले ग्रामीण क्षेत्रमा गैर कृषिजन्य रोजगारी अपर्याप्तताले महिलाहरूको क्षमता र आय स्रोतको विविधतामा असर पारेको पनि उल्लेख गर्नुभएको छ। नेपालको विकासको क्षेत्रमा प्रतिबद्धता, सन्धि तथा सम्झौतामा उल्लेख लक्ष्य हासिल गर्नका लागि लैङ्गिक संवेदनशीलता सुनिश्चित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संहिताको प्रयोग सफल हुन नसके देशबाट संहिता खारेज हुन सक्ने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले संहिता प्रयोगकै चरणमा रहेकाले यसको सफल कार्यान्वयन नभए खारेज पनि हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले संहिताको भविष्यलाई लिएर अहिले नै कुनै पनि निर्णयमा पुग्ने स्थिति नरहेको बताउँदै आम जनता र मुलुकका लागि कसरी फलदायी हुन सक्छ भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। संहिता आम नेपाली जनताका लागि फलदायी नभए मुलुककै लागि बोझ हुने भएकाले चाहेर वा नचाहेर पनि संहिता टिक्न नसक्ने उहाँले बताउनुभयो। सरकारकै घटक दल नेपाली कांग्रेस समाजवादी मोर्चालाई लिएर सशंकित रहेको समयमा उहाँले मोर्चाले सरकारलाई कुनै असर नगर्ने दावी गर्नुभयो। यसका साथै सम्पूर्ण वामपन्थी शक्तिहरू मोर्चामा आबद्ध हुन सक्ने बताउँदै खनालले साझा धारणा नबनेसम्म मोर्चाबद्ध हुन सम्भव नरहेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले सरकारले अहिलेसम्म खासै राम्रो काम गर्न नसकेको बताउँदै सरकारले गर्ने राम्रो वा नराम्रो कामले सरकारको भविष्य निर्धारण गर्ने पनि बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लबीच भेटवार्ता भएको छ। बुधबार पार्टीको कार्यालयमा सभापति लामिछाने र पूर्व कप्तान मल्लबीच भेटवार्ता भएको। भेटमा पूर्व कप्तान मल्लले आफ्नो खेल जीवनको अनुभव सुनाउनुका साथै नेपाली क्रिकेटको स्तरोन्नति तथा खेलाडीहरूको मनोवृत्ति लगायतका विषयमा पनि छलफल भएको थियो। भेटवार्तामा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल र केन्द्रीय सदस्य प्रतिभा रावलको पनि सहभागिता रहेको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले नेपालको ऊर्जा क्षेत्रमा थप लगानी गर्न दक्षिण कोरियाका लगानीकर्तालाई आग्रह गर्नुभएको छ। शिष्टाचार भेटवार्ताका लागि आएका माथिल्लो त्रिशूली 1 आयोजनाको मुख्य लगानीकर्ता कोरिया साउथ ईस्ट पावर कोइनका सभापति एवं प्रमुख कार्यकारी अधिकृत हो चुन किमलाई मन्त्री बस्नेतले थप लगानी गर्न आग्रह गर्नुभएको हो। वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य स्थल रहेको, सरकारले त्यसका लागि आवश्यक वातावरण बनाएको तथा वैदेशिक लगानीको प्रतिफल फिर्ताका लागि समेत सहज गरेको उल्लेख गर्दै उहाँले थप केही महत्त्वपूर्ण आयोजनामा लगानी विस्तार गर्न आग्रह गर्नुभएको छ। मन्त्री बस्नेतले कोरियाली सेपबाट नेपालले समेत फाइदा लिन सक्ने बताउनुभयो। माथिल्लो त्रिशूली 1 जलविद्युत आयोजनालाई सहज रूपमा अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग रहने र तोकिएको समयभित्रै सम्पन्न गर्न मन्त्री बस्नेतले आग्रह समेत गर्नुभएको छ। छलफलमा हो चुन किमले नेपालको अपार जलस्रोतको प्रयोग गरी स्वच्छ हरित ऊर्जाको आन्तरिक रूपमा खपत बढाउन, बाँकी भएको ऊर्जा छिमेकी देशहरूमा निर्यात गरी आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनुभयो। उहाँले आफू कोरिया फर्किएपछि कोरियाली लगानीकर्तालाई नेपाल सुरक्षित गन्तव्य भएको विश्वास दिलाउने र थप लगानीका लागि आग्रह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 216 मेगावाटको माथिल्लो त्रिशूली 1 जलविद्युत आयोजनाको मङ्गलबार मात्रै शिलान्यास भएको छ। आयोजनाको भौतिक प्रगति 22% रहेको जनाइएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक असोजको 4 गते दिउँसो 1 बजेका लागि सरेको छ। यसअघि बैठक असोजको 2 गतेका लागि तय भएको थियो। नेपाली कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर बैठक सरेको जानकारी दिनुभयो। 2080 असोज 2 गते पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्ने भनिएकोमा उक्त बैठक 2080 असोज 4 गते दिउँसो 1 बजे बस्ने भएको छ। पौडेलले विज्ञप्तिमा लेख्नु भएको छ, उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशानुसार अनुरोध गरिन्छ भनिएको छ। राष्ट्रिय सभाको बैठक बोलाइएको छ। बिहीबार दिउँसो 2:31 बस्ने गरी बैठक बोलाइएको संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। बैठकमा संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं वर्तमान संविधान सभा सदस्य सुभाष नेम्वाङको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। एमाले उपाध्यक्ष समेत रहनुभएका नेम्वाङको मङ्गलबार निधन भएको थियो। बागमती प्रदेश सरकारले संघीय सरकार विरुद्ध अदालत जाने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेश सरकारको तर्फबाट श्रम, रोजगार तथा यातायात मन्त्रालयले रिट निवेदन दर्ता गर्ने निर्णय गरेको बताइएको छ। संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूचीमा सवारी साधन कर तथा यातायात र प्रदेश लोकमार्ग उल्लेख छ। संघीय संसदबाट पारित शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 मा संघीय राजधानी शहरी क्षेत्रको सार्वजनिक यातायात सेवालाई नियमन तथा व्यवस्थापन गर्न संघीय शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण स्थापना गरिनेछ भन्ने व्यवस्था छ। यसले प्रदेशको अधिकार संकुचित गर्ने प्रदेश सरकारले निष्कर्ष निकालेको छ। संविधानसँग बाजिएको ऐन बदर गर्न माग दाबी सहित सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गर्ने निर्णय भएको आन्तरिक मामिला मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकले प्रदेश नीति तथा योजना आयोगको सदस्यमा दोलखा कालिङचोक गाउँपालिकाका डाक्टर प्रदीप कुमार मैनालीलाई नियुक्त गर्ने निर्णय गरेको छ। साथै प्रदेश निजामती सेवा ऐन अनुसार बागमती प्रदेश सभाको सचिवालय सचिव पदमा पूर्णबहादुर दर्जीलाई बढुवा गरेको छ भने प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको छ। सिद्धबाबा भनिने कृष्णदासलाई महिला अनुयायीमाथि जबरजस्तीकरण गरेको मुद्दामा जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। सुनसरी जिल्ला अदालतका तहसिलदार भरतमणि पोखरेलले राय किताबमा अभियोग दाबी नपुगेको फैसला भएको बताउनुभयो। जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सो मुद्दाबाट दासलाई सफाई दिएको बताइएको छ। यसअघि पनि गिरीलाई 2077 मक्सिर 22 गते जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। जिल्ला अदालतको फैसलामाथि उच्च अदालत विराटनगरले सिद्धबाबा कृष्णदास भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला उच्च अदालत विराटनगरले बदर गरिदिएको थियो। उच्च अदालतले बदर गरिदिएपछि सो मुद्दा पुनः जिल्लामा फर्किएको थियो। उच्च अदालत विराटनगरका कायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले जिल्लाको फैसला बदर गरेको जनाइएको छ। सो इजलासले पीडित र पीडक पक्षबीच भएको भोइस कलको परीक्षण गर्न, पीडित महिलाको स्वास्थ्य परीक्षण गर्ने डाक्टरको बकपत्र गर्न र पीडित र पीडक पक्षका साक्षीको बकपत्र गर्न र प्रमाणहरू बुझेर पुनः इन्साफ गर्न आदेश दिएको हो। 2076 कार्तिक 4
4 गते राति सिद्ध बाबाले जबरजस्ती करणी गरेको पीडितले दाबी गरेकी छिन्। उनले 2076 मक्सिर 11 गते महिला अनुयायीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जारी दिएकी थिइन्। जारीपछि गिरीलाई 2076 पुस 14 मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले 3 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। 2076 माघ 9 मा उच्च अदालत विराटनगरका तत्कालीन मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ न्यायाधीश प्रेमराज कार्कीको इजलासले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको थियो। 2077 मक्सिर 22 मा जिल्ला अदालत सुनसरीले गिरीलाई सहमति करणी गरेको देखिएकाले बलात्कार नठहरिने फैसला गरेको थियो। जिल्लाको फैसलामा भनिएको थियो जारीवाली र प्रतिवादी बीच आदान प्रदान भएका म्यासेजहरूबाट सहमतिमा शारीरिक सम्पर्क भएको भन्ने देखिएकाले अभियोग दाबी बमोजिम जबरजस्ती करणीको कसुर कायम गर्न मिल्ने देखिएन। जिल्लाको फैसला विरुद्ध पीडित पक्षबाट सरकारी वकिलको कार्यालय 2077 फागुन 28 गते उच्च अदालतमा निवेदन दर्ता भएको थियो। जिल्लाको फैसला विरुद्ध सिद्ध बाबा पनि 2077 चैत 26 गते उच्च अदालत पुगेका थिए। सरकारले युरोपमा सुरक्षित र व्यवस्थित रूपमा संस्थागत मेन पावर रूपमा नेपाली कामदार पठाउन कार्ययोजना सहितको रोडम्याप बनाएको छ। आकर्षक गन्तव्य भनिएको युरोपमा संस्थागत रूपमा कामदार नपठाउँदा तस्करी बढ्दो छ। युरोपको मागपत्र प्रमाणीकरण नहुँदा 40,000 जनाको मागपत्र रोकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको 2 दिने उच्चस्तरीय बैठकले युरोपमा सुरक्षित र व्यवस्थित रूपमा कामदार पठाउने रोडम्याप बनाएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र मन्त्री नारायण प्रसाद साउथ एनपी साउथ, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, मुख्य सचिव बैकुण्ठ हरियाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारी, गृह सचिव दिनेश भट्टराई, परराष्ट्र सचिव भरतराज पौड्याल, विभिन्न 12 वटा मुख्य गन्तव्य मुलुक स्थित नेपाली नियोगका राजदूत, महावाणिज्य दूत र सम्बन्धित मन्त्रालयका सहसचिव समेतको सहभागितामा युरोप पठाउने रोडम्याप सहित समग्र वैदेशिक रोजगारीको व्यवस्थापनमा 47 बुँदे निर्णय भएको बताइएको छ। युरोपमा कामदार पठाउने नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्न बाधा पुगेपछि संस्थागत रूपमा कामदार पठाउन सकेको छैन। बैठकले यसलाई व्यवस्थित गर्न वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिका 2075 लाई संशोधन गर्नका लागि परराष्ट्र मन्त्रालयले 7 दिनभित्र श्रम मन्त्रालयलाई राय दिने निर्णय गरेको छ। यो निर्देशिका परराष्ट्र मन्त्रालयमा थन्किएको छ। संशोधन गर्न लागेको निर्देशिकामा नेपाली दूतावास नभएको देशबाट आएको मागपत्र प्रमाणीकरण गर्न वैदेशिक रोजगार विभागका महानिर्देशकको अध्यक्षतामा जाँच गर्ने समिति बनाउने उल्लेख छ, जसमा परराष्ट्र र श्रम मन्त्रालयको प्रतिनिधि रहने बताइएको छ। युरोप क्षेत्र हेर्ने नेपाली राजदूतहरूले जनशक्ति अभाव र आफ्नो क्षेत्र पर्ने अर्को मुलुकमा गएर अध्ययन गर्ने समय अभाव भएको बताएपछि बैठकले 10,000 भन्दा बढी नेपाली रहेको देशमा ड्राई पोस्टिङ तोकिएको कर्मचारीले मात्रै सेवा सुविधा पाउने परिवारले नपाउने गर्ने गरी 3 सदस्यीय नेपाली दूतावास स्थापना गर्ने निर्णय गरिएको श्रम मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुख राजीव पोखरेलले बताउनु भएको छ, जसमा पोर्चुगल, रोमानिया, माल्टा, साइप्रस, क्रोएसिया, मालदिव्स, पोल्यान्ड, टर्की रहेका छन्। यसमा एक जना परराष्ट्र सेवाको उपसचिव र श्रम सहचारी र 1 जना स्थानीय कर्मचारी रहने जनाइएको छ। यसका लागि परराष्ट्रले प्रक्रिया पूरा गरी मन्त्री परिषदमा निर्णयका लागि प्रस्ताव पेश गर्न निर्देशन दिएको छ। आवश्यक सहजीकरण गर्न अर्थ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विशेष प्राथमिकता दिन प्रधानमन्त्रीले निर्देशन दिएको जनाइएको छ। बैठकले जापान, जर्मनी, अस्ट्रिया, इजरायल र दक्षिण कोरियामा 1 जना श्रम काउन्सिलर र श्रम सहचारी पठाउने निर्णय गरेको छ। त्यसका लागि मन्त्री परिषदमा प्रस्ताव ल्याउन परराष्ट्र र श्रम मन्त्रालयलाई 1 महिनाको समय दिएको छ। युरोप क्षेत्रको झन्डै 42% भूभाग हेर्ने जिम्मेवारी जर्मनी स्थित नेपाली दूतावासलाई छ। जर्मनीमा रहेको दूतावासले रोमानिया, चेक रिपब्लिका, हंगेरी, पोल्यान्ड, सर्बिया, स्लोभाक, बुल्गेरिया र युक्रेनमा रहेका रोजगारदाताको मागपत्र प्रमाणीकरण गर्ने जिम्मेवारी छ। रोमानियामा 21,000, पोल्यान्डमा 2100, पोर्चुगलमा 45,000 नेपाली कार्यरत रहेको बताइएको छ। मेन पावर मार्फत कामदार नपठाउँदा ठूलो संख्यामा व्यक्तिगत रूपमा गइरहेका छन्। गत आर्थिक वर्षमा 38,000 जना युरोप गएका छन्, जुन गत वर्ष वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिने मध्येको 7.78% रहेको जनाइएको छ। यसको 90% कामदार व्यक्तिगत ढङ्गले गएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका प्रथम उपाध्यक्ष डिकबहादुर खत्रीले युरोपमा रहेका नेपाली दूतावासले राजस्व लिइसकेका 15,000 जनाको मागपत्र रोकिएको बताउनुभयो। अहिले 40,000 को मागपत्र रोकिएको छ, जसमध्ये 15,000 जनाको राजस्व दूतावासले लिइसकेको छ। उहाँले भन्नुभयो संस्थागत रोकिँदा दलालहरूलाई पोस्ने काम भइरहेको छ। युरोपमा ठगीलाई रोक्ने सरकारी संयन्त्र मार्फत नै कामदार पठाउनु पर्ने पक्षमा परराष्ट्र मन्त्री हुनुहुन्छ, तर राजदूतहरूले सरकारले श्रम सम्झौता गरेर निजी क्षेत्रलाई नै कामदार पठाउने जिम्मेवारी दिनुपर्ने पक्षमा देखिएका थिए। एक राजदूतका अनुसार युरोपमा अध्यक्ष भन्दा दक्ष कामदारको भविष्य रहेको बताइएको छ। युरोपमा अध्यक्ष कामदारको आम्दानी निकै कम छ। यहाँको दैनिकी चलाउनेदेखि घर भाडा तिर्न ठूलो खर्च छ, रकम बचत हुने गरेको छैन। उहाँले भन्नुभयो युरोप भनेर 10-15 लाख रुपैयाँ खर्च गर्छन्, त्यो अनुसारको बचत र आम्दानी छैन, उहाँको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उच्चस्तरीय बैठकले गरेको निर्णयलाई तुरन्त कार्यान्वयन ल्याउनु बताउनु भएको छ। उच्चस्तरीय बैठकपछि नयाँ खालको परिस्थिति निर्माण भएको छ। उहाँले भन्नुभयो प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित उच्चस्तरीय बैठकले गरेका सबै निर्णयहरूको प्रभावकारी कार्यान्वयन हुनेछ, उहाँको भनाइ रहेको छ।
एक साता अघि कञ्चनपुरको पुनर्वास नगरपालिकाको कार्यपालिका बैठक थियो। उक्त बैठकमा नगर प्रमुख तोय प्रसाद शर्माले सबै वडा अध्यक्षहरूलाई एउटा मौखिक निर्देशन दिनुभयो। वडामा 12 बजेपछि म्युजिक बजाउने, डीजे र मदिरा नियन्त्रण गर्न लाग्नुहोला। चाडपर्व नजिकिँदै जाँदा गाउँमा मदिरा सेवन होहल्ला बढ्दै गएको चर्चापछि बैठकमै 11 वटै वडा अध्यक्षहरूलाई नगर प्रमुख शर्माको निर्देशन थियो। प्रमुखले दिएको निर्देशन पालना गर्नु स्थानीय तहका सेवा इकाइ अन्तर्गतका वडा अध्यक्षहरूको जिम्मेवारी हुने नै भयो। सोही निर्देशन पालना गर्ने क्रममा वडा नम्बर 9 का वडा अध्यक्ष नरबहादुर विकलले त नियम नै आफै बनाएर पास गरिदिनु भयो। 9 नम्बर वडा कार्यालयको स्थानीय मदिरा नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी नियम 2080 निर्माण गरी वडा कार्यालयबाट स्वीकृति पनि भएको छ। स्वीकृत नियमलाई वडा अध्यक्ष नरबहादुर विक स्वयंले प्रमाणित गर्नुभयो। हस्ताक्षर र वडा कार्यालयको छाप लगाएर स्थानीय वडा राजपत्र नाम दिएर राजपत्रमा प्रकाशित समेत गरिदिनु भयो। उहाँले राजपत्र मदिरा र डीजे नियन्त्रण तथा व्यवस्थापन घोषणा कार्यक्रम आयोजना गरेरै राजपत्र प्रकाशित गर्नुभयो। अहिले सामाजिक सञ्जालमा पुनर्वास नगरपालिका वडा नम्बर 9 को राजपत्र सार्वजनिक भएसँगै स्थानीय तह अन्तर्गत वडा कार्यालयले राजपत्र प्रकाशित गर्न पाउने नपाउने विषय अन्यल भइरहेको देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले कानुन बनाउने अधिकार स्थानीय तहलाई दिएको छ। उसले आफ्नो क्षेत्राधिकारभित्र रहेर गाउँसभा वा नगर सभाबाट कानुन बनाउने अधिकार स्थानीय तहलाई दिएको छ। वडा अध्यक्ष सभा र गाउँ नगर कार्यपालिकाको सदस्य हुन्छन्। उनीहरूले आफ्नो वडाको समस्या हेरी प्रस्तावका लागि छलफल गराउन सक्छन्। कानुन बनाउने सभाको हिस्सा बन्ने अधिकार भएका वडा अध्यक्षलाई स्वयंलाई नै कानुन बनाउने अधिकार भने छैन। यसबारेमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक राजेन्द्र फुवालीले भन्नुभयो, वडा अध्यक्षले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको काम गरेका छन्। उहाँले शासकीय इकाइको थलो पालिका र सेवा दिने तल्लो इकाइ मात्रै वडा कार्यालय भएको बताउनुभयो। वडाकै राजपत्र प्रकाशित गरेको विषयमा प्रतिक्रिया लिन वडा अध्यक्ष विकालाई सम्पर्क गर्न कोसिस गर्दा उहाँको नम्बर भने स्विच अफ रहेको बताइएको छ। नगर प्रमुख तोय प्रसाद शर्माले भने राम्रो नियतले नियम बसालेका होलान् भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो, राजपत्र प्रकाशित भएको विषय मलाई जानकारी छैन, तर मेरो निर्देशन पालना गर्नु कर्तव्य भएकाले उहाँले राम्रै कामका लागि निर्णय गरे होलान् जस्तो लाग्छ, उहाँको भनाइरहेको छ। बागलुङमा 11 वर्षपछि चारपाङ्ग्रे सवारी साधनको लाइसेन्स परीक्षा सुरु भएको छ। सवारी लाइसेन्स परीक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड अनुसारको पूर्वाधार नहुँदा 2069 सालदेखि रोकिएको परीक्षा बुधबारदेखि सुरु भएको छ। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम जुगजालीले परीक्षाको सुरुवात गर्नुभयो। उहाँले यो अभियान अब नरोकिने गरी सुरु भएको बताउनुभयो। यसअघि बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका परीक्षार्थीले लाइसेन्सका लागि पोखरा वा अन्यत्र जानुपर्ने बाध्यता थियो। मापदण्ड पुगेको पूर्वाधार अभाव भएपछि यातायात व्यवस्था कार्यालयले भाडामा लिने बोलपत्र आह्वान गरेको थियो। पहिलो पटकको बोलपत्र पूर्वाधार पुगेका निजी क्षेत्र समेत नभेटिएपछि फेरि दोस्रो पटक आह्वान गर्दा त्यहाँको धौलागिरी ड्राइभिङ सेन्टर प्रणालीले मापदण्ड पुगेको भेटिएको थियो। उक्त संस्थासँग सम्झौता गरेर यातायात व्यवस्था कार्यालय बागलुङले परीक्षा थालेको बताइएको छ। बुधबारको परीक्षामा 110 जनाले बी समूहको ट्रायल परीक्षा दिएको कार्यालयका प्रमुख पार सिंह थापाले जानकारी दिनुभयो। अब नियमित ट्रायल हुनेछ। थापाले भन्नुभयो, पोखरा वा वीरगञ्ज जानुपर्ने बाध्यता हट्छ। चारपाङ्ग्रे भित्रका बी, सी, ई, एफ र जी समूहको परीक्षा बागलुङमै हुनेछ। यसअघि मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षा मात्र त्यहाँ भइरहेको थियो। पर्वतको जलजला गाउँपालिका 2 को पूर्णगाउँमा रहेको आदि बराहा ताल पहिरोको कारण बगरमा परिणत भएको छ। जलजला गाउँपालिका 5 कुवा पानीको पहाडबाट झरेको पहिरोले ताल पुरिएको छ। समुद्री सतहदेखि 1950 मिटरको उचाइमा अवस्थित आदि बराहा ताल 3 रोपनीभन्दा बढी क्षेत्रफलमा फैलिएको छ। अङ्ग्रेजी अक्षरको सी आकारको ताल सौन्दर्य र विशेषता ऐतिहासिक रहेको बताइएको छ। करिब 3 मिटर गहिरो यस तालको पृष्ठभूमिमा धौलागिरी, नीलगिरी र अन्नपूर्ण हिमाल रहेका छन्। ताल मात्र नभई त्यसमा रहेको बराहा मन्दिर समेत जोखिममा परेको छ। स्थानीय बासिन्दाका अनुसार नीलो तालको बीचमा भयरको रुखसँगै रहेको बराहाको मन्दिर साह्रै नै मनमोहक देखिन्थ्यो। स्थानीय थलबहादुर घरती छेत्रीका अनुसार यो बराहा मन्दिर रहेको ताल प्राकृतिक हो। यो मन्दिर स्थापनाको इतिहास खोज्दै जाँदा 12औं शताब्दीसम्म पुगिन्छ। यहाँका घरती छेत्रीले इष्टदेवका रूपमा बराहा देवताको पूजा गर्दै आएको भए पनि सबै जात जातिले बराहा देवताप्रति विश्वास र आस्था राखेर पूजा गर्छन्। बराहा देवता रहेको तालमा टाढा टाढाबाट सेता जलहाँस उड्दै आएर पौडी खेलेको देख्न पाइन्थ्यो, उहाँको भनाइ छ। कुवा पानी पहाडबाट गत साउन 6 गतेदेखि लगातार पहिरो बग्दै आएर बाढी पसेपछि ताल कमेरो माटो सहितको लेदोले भरिएको छ। सुन्दर तार अहिले उराट लाग्दो बगर बनेको स्थानीय नवीन जीसीले बताउनु भएको छ। प्रत्येक वर्ष जनै पूर्णिमामा आदि बराहा ताल मन्दिरमा भव्य पूजा आजा मेला लाग्ने गर्छ। मेला हेर्न र बराहा देवताको पूजा गर्नका लागि हजारौं भक्तजन तथा सर्वसाधारणको घुइँचो लाग्ने गर्दथ्यो। गत भदौ 14 गतेको जनै पूर्णिमाका दिन मन्दिर वरपर रहेको केही मात्रामा हिलो पन्छाएर पूजा गरिएको जीसीले बताउनु भयो। स्थानीय टेकबहादुर घत्री छेत्रीको अध्यक्षतामा ताल संरक्षण समिति पनि गठन गरिएको छ। समितिका अध्यक्ष घरतीका अनुसार बजेट अभावमा तालभित्रको कमेरो लेदो माटो हटाउन र तालसम्म पुग्ने कच्ची बाटो मर्मत गर्न नसकिएको जनाइएको छ।
सरकारले नेपालका विद्यालयमा मातृभाषासँगै नेपाली संस्कृत र अङ्ग्रेजी भाषामा पनि पढाउन पाइने प्रस्ताव गरेको छ। संघीय संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षणको माध्यम भाषा मातृभाषा नेपाली संस्कृत र अङ्ग्रेजी हुने व्यवस्था गरिएको छ। तर माध्यम भाषा जेसुकै भए पनि विज्ञान गणित र कम्प्युटर भने अङ्ग्रेजी भाषामा नै पढाउनु पर्ने व्यवस्था विधेयकमा गरिएको छ। कुनै विदेशीले नेपालमा अध्ययन गर्दा नेपाली नपढे पनि हुने भएको छ। उसले नेपालीको सट्टामा पाठ्यक्रममा निर्धारित भाषा अर्थात् कुनै मातृभाषा संस्कृत वा अङ्ग्रेजी पढ्न पाउनेछ। नेपाली मौलिक कला संस्कृति सभ्यता सामाजिक रहनसहन समेटिएका सामाजिक अध्ययनका विषय नेपाली वा मातृभाषा नै पढाउनु पर्ने जनाइएको छ। विद्यालय शिक्षा विधेयकले नेपालको माध्यमिक तहमा प्राविधिक शिक्षा साधारण शिक्षा र परम्परागत शिक्षाका धार स्ट्रिममा पढाइ हुन सक्ने व्यवस्था पनि गरेको छ। परम्परागत शिक्षामा गुरुकुल गुम्बा आश्रम तथा मदरसा लगायतका परम्परागत शैक्षिक संस्थामा अध्ययन हुने शिक्षालाई राखिएको जनाइएको छ। यसैबीच सरकारले शिक्षक बन्न अब कम्तीमा स्नातक तह उत्तीर्ण गरेकै हुनुपर्ने प्रस्ताव गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले संघीय संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षकको न्यूनतम योग्यता स्नातक उत्तीर्ण तोकिएको छ। हाल प्राथमिक तहको शिक्षणका लागि कक्षा 12 उत्तीर्ण भए पुग्ने व्यवस्था छ। हाल प्राथमिक निम्न माध्यमिक र माध्यमिक गरी 3 तहको शिक्षकको व्यवस्था गरे पनि विधेयकमा 2 तहका शिक्षक मात्र प्रस्ताव गरिएको छ। अब आधारभूत र माध्यमिक गरी 2 तहका शिक्षक रहने जनाइएको छ। आधारभूत तहको शिक्षकको परीक्षामा सहभागी हुन स्नातक उत्तीर्ण हुनुपर्नेछ। आधारभूत तहको शिक्षक पनि 2 किसिममा वर्गीकरण गरिएको छ। कक्षा 1 देखि 5 सम्म अध्यापन गर्ने शिक्षकलाई साधारण र कक्षा 6 देखि 8 सम्म अध्यापन गर्ने शिक्षकलाई विषयगत शिक्षक भनिएको छ। आधारभूत तहको साधारण शिक्षकका लागि जुनसुकै विषयमा स्नातक गरे पनि पाइनेछ। विषयगत शिक्षकका लागि सम्बन्धित विषयमा नै स्नातक गर्नुपर्ने जनाइएको छ। आधारभूत तहको साधारण शिक्षकको हकमा जुनसुकै विषयमा स्नातक तह वा विषयगत शिक्षकको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको विधेयकको दफा 51 ख मा भनिएको जनाइएको छ। शिक्षक हुन अध्यापन अनुमति पत्र लाइसेन्स लिएकै हुनुपर्ने जनाइएको छ। त्यसो त विधेयकमा पहिलो पटक शिक्षकको परीक्षामा आन्तरिक प्रतियोगिताको व्यवस्था पनि गरिएको छ। आधारभूत तहको तृतीय श्रेणीको पदमा 100% नै खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुनेछ। माध्यमिक तहको तृतीय श्रेणीमा भने 70% खुल्ला प्रतियोगिताबाट र 30% आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति हुनेछ। माध्यमिक द्वितीय श्रेणीको पदमा भने 20% सिटमा खुल्ला प्रतिस्पर्धाको व्यवस्था प्रस्ताव गरिएको छ। सरकारले यस वर्ष पनि मुख्य चाडपर्वलाई लक्षित गरेर सहुलियतपूर्ण बजार सञ्चालन गर्ने भएको छ। दशैं तिहार र छठ जस्ता ठूला पर्वलाई लक्षित गरेर सहुलियत पसल सञ्चालन गर्ने र दशैंका लागि सहुलियतमा खसी बोका र च्याङ्रा बिक्री गर्ने गरी बजेटको तयारी सकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार यस वर्ष दशैंको मासु बजारमा हस्तक्षेप गर्न 3000 खसी बोका र च्याङ्रा खरिद गरिनेछ। 2000 गोटा खसी र बोका 1000 च्याङ्रा खरिदका लागि कम्पनीले 8 करोड 33 लाख रुपैयाँ बजेट छुट्याएको उहाँले बताउनुभयो। कम्पनीले प्रस्ताव गरेको बजेट केही दिनमा मन्त्रालयमा पेश हुने र यसबारे निर्णय हुनेछ। गत वर्षहरूमा जस्तै साल ट्रेडिङ दुग्ध विकास संस्थान लगायतको समन्वयमा देशभर एकीकृत सहुलियतपूर्ण बजार सञ्चालनको प्रस्ताव पनि मन्त्रालयमा पठाइनेछ। ती पसलका आधारभूत खाद्यान्न सहुलियत मूल्यमा पाइने कम्पनीले जनाएको छ। उपत्यका बाहिरका 40 जिल्लाका 39 स्थानमा पनि खाद्यको सुपथ पसल सञ्चालन हुनेछ। साल ट्रेडिङले पनि संयुक्त र बेग्ला बेग्लै गरी देशभर 38 वटा स्थानमा सहुलियत पसल सञ्चालन गर्ने तयारी गर्ने जनाएको छ। कहिलेदेखि सो पसल सञ्चालन हुन्छ भन्ने निर्णय उद्योग मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले गर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले असैको फुली लगाएपछि नगर प्रहरीका 42 जना हवलदार निलम्बनमा परेका छन्। असारको 25 मा महानगरपालिकाले नगर प्रहरी हवलदारलाई तेस्रो तहबाट चौथो तहमा बढुवा गरेको थियो। ती हवलदारले आफूहरू असैमा बढुवा भएको ठानी असैको फुली लगाएपछि महानगरपालिकाले कारबाही स्वरूप निलम्बन गरेको हो। महानगरपालिकाका अनुसार उनीहरू बढुवा भएर असै भएका थिएनन्। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले भन्नुभयो, आज जसले अनुशासनको उल्लङ्घन गर्नुभयो सबै हवलदारहरू निलम्बन भइसके उहाँको भनाइ छ। उहाँले महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतले मात्र दर्जानी चिन्ह वितरण गर्ने अधिकार भएकाले जथाभावी गर्न पाउने उहाँले बताउनुभयो। पार्टी प्यालेस होटल चौरमा वा अन्य ठाउँमा दर्जानी चिन्ह जसले पायो त्यसले बाँड्ने होइन, महानगरले आधिकारिक कार्यक्रम गरेर मात्र बाँड्ने कुरा हो उहाँको भनाइ छ। ती नगर प्रहरीले भने आफूहरू बढुवा भएको 2 महिना भइसक्दा पनि महानगरपालिकाले दर्जानी चिन्ह नलगाइदिएका कारण अभिभावक मार्फत लगाएको प्रतिक्रिया दिएका छन्। एक हवलदारले भन्नुभयो, आफ्ना अभिभावकहरू मार्फत हामीले फुली लगाएका हौँ। बढुवा भएपछि पनि कार्यालयले व्यवस्था गरेपछि अभिभावकको हातबाट बढुवा भएपछिको पदको दर्जानी चिन्ह लगाएका हौँ उहाँको भनाइ छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले ती नगर प्रहरीले अनुशासनको उल्लङ्घन गरेको बताउनुभयो।
नेपालमा मेला, सभा, सम्मेलन, विवाह जस्ता गतिविधि मार्फत हुने पर्यटकीय गतिविधि माइस टुरिज्म प्रवर्धन गर्ने कार्ययोजना बन्ने भएको छ। माइस टुरिज्मको बढ्दो माग परिपूर्तिका लागि कार्ययोजना तयार गर्न लागेको होटल संघ नेपाल हाङले जनाएको छ। होटल संघ नेपालको वार्षिक कार्ययोजना अनुसार यस कार्यक्रमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल माइस पर्यटनका लागि उपयुक्त गन्तव्यको रूपमा स्थापना गर्न सघाउ पुर्याउने व्यवसायीको विश्वास छ। प्रकृतिले प्रचुर साथ दिएको नेपालमा पर्यटन बढाउन माइस पर्यटनको विकास गर्न परिहार्य रहेको भन्दै हानले व्यापारिक समुदाय बीच प्रवर्धन गर्न लागेको जनाएको छ। सोही प्रयोजनका लागि हानले भदौ 31 मा कार्यक्रम समेत आयोजना गरेको छ। सरोकारवालाहरू बीच हुने छलफलबाट कार्यनीति बनाइने हानले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरको मेला, सभा, सम्मेलनसँगै व्यापार व्यवसायको प्रवर्धनका लागि विदेश भ्रमण पठाउने प्रचलन विश्वव्यापी रूपमा रहेको छ। त्यसमा नेपालका छिमेकी मुलुक भारत र चीनमा यस्तो प्रचलन बढेको छ। भारत लगायत देशबाट वर्षेनी हजारौंको संख्यामा विवाह गर्ने जोडी र उनीहरूका परिवारका सदस्य नेपाल आउने क्रम बढेको समेत हानले जनाएको छ। पर्यटनको यस विधालाई थप लोकप्रिय र फराकिलो बनाउन होटल संघ नेपालले पहल थालेको जनाइएको छ। यस्ता मेला, सभा, सम्मेलन, गन्तव्य, विवाह तथा प्रोत्साहन भ्रमणका कार्यक्रमलाई नेपालको पहाडी तथा तराईका गन्तव्य, प्राकृतिक ट्रेकिङ क्षेत्र र धार्मिक सम्पदा स्थलहरूका विभिन्न प्याकेज बनाई कर्पोरेट कम्पनीहरूलाई आकर्षित गर्न सक्ने सम्भावना प्रबल रहेको संघले उल्लेख गरेको छ। त्यसका लागि सरकारी नीति, नियम, थप पूर्वाधार, जनशक्ति र प्रभावकारी प्रवर्धनका कार्यक्रमहरूको आवश्यकता रहेको संघको भनाइरहेको छ। विराटनगरको सीमावर्ती क्षेत्र रानीबाट प्रहरीले 40 किलोग्राम गाँजा बरामद गरेको छ। मंगलबार राति 40 किलो लागु औषध गाँजा बरामद भएको बताइएको छ। विराटनगर महानगरपालिका 14 स्थित आईसीपी सडक खण्डबाट राति 10:10 जाँदा को 17 प 863 नम्बरको मोटरसाइकलमा गाँजा फेला परेको प्रहरीलाई देख्नासाथ मोटरसाइकल छोडेर चालक फरार भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभएको छ। मोटरसाइकल र गाँजा नियन्त्रणमा लिएको प्रहरीले फरार रहेका चालकको खोजी भइरहेको जनाएको छ। जुम्लाबाट 21,000 मेट्रिक टन स्याउ निर्यात भएको छ। 8वटै स्थानीय तहमा उत्पादन भएको स्याउ अहिलेसम्म 21,110 मेट्रिक टन बाहिरी जिल्लामा गएको कृषि विकास कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। पछिल्लो समय जुम्ली किसानको स्याउ खेतीप्रति बढ्दै गएको आकर्षणका कारण पनि उत्पादन वृद्धि भइरहेको छ। कार्यालय प्रमुख अधिकारीले भन्नुभयो, गएको वर्षभन्दा यो वर्ष स्याउको उत्पादन 40% घटेको छ। स्याउ खेती गर्ने किसानको संख्या पनि बढेको कार्यालय प्रमुख अधिकारीको भनाइ छ। जिल्लामा कुल स्याउ उत्पादनको विवरण सङ्कलन भइरहेको छ। अबको केही हप्तापछि जिल्लाभरको स्याउ उत्पादनको पूरै विवरण सार्वजनिक गरिने कृषि कार्यालय जुम्लाका सूचना अधिकारी शेरबहादुर भण्डारीले जानकारी दिनुभयो। जिल्लामा अहिले जुम्ली, इटाली, गाला, गोल्डेन, फुजी र जोना प्रिन्स लगायतका स्थानीय जातका स्याउ खेती हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जुम्लाका प्रमुख खेमराज शाहीको भनाइरहेको छ। नेपाल आयल निगम लिमिटेडको गण्डकी प्रादेशिक कार्यालय कास्की गगनगौंडामा भएको डिजेल अपचलन घटनामा प्रादेशिक कार्यालय गगनगौंडाका प्रमुख चित्तरञ्जन दास विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पूर्जी जारी भएको छ। घटनापछि फरार रहेका प्रमुख दास विरुद्ध कास्की अदालतले पक्राउ पूर्जी जारी गरेको हो। डिपो प्रमुख दास पनि अझै फरार छन्। घटना बाहिरिएपछि उनलाई नेपाल आयल निगम लिमिटेडले निलम्बन समेत गरेको छ। सरकारी वकिलको कार्यालयले अदालतमा डिपो प्रमुख दासलाई कम्तीमा 5 वर्ष जेल सजाय र 50,000 रुपैयाँ जरिवाना माग दाबी गरी मुद्दा दायर गरेको थियो। अन्य 3 जना व्यवसायलाई जनहित 3 वर्ष जेल सजाय वा 30,000 रुपैयाँ जरिवाना वा दुवै सजायको माग दाबी गरी मुद्दा दायर गरिएको छ। डिजेल अपचलन घटनामा पक्राउ परेका पेट्रोल पम्प व्यवसायी बाबुराम जमरकटेल सहित 3 जनालाई धरौटीमा छोड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। न्यायाधीश केशव प्रसाद वास्तोलाको इजलासले व्यवसायी जमरकटेल सहित गण्डकी धौलागिरी पेट्रोलियम डिलर्स एसोसिएसनका कार्यालय सचिव जगन्नाथ ढुङ्गना र ट्याङ्कर चालक निर्मल थापालाई धरौटीमा छाड्न आदेश दिएको हो। ट्याङ्कर धनी समेत रहेका जमरकटेललाई 1,50,000, ढुङ्गनालाई 1 लाख र चालक थापालाई 75,000 धरौटीमा छाड्न आदेश दिएको अदालतका शाखा अधिकृत दुर्गा प्रसाद रिजालले जानकारी दिनुभयो। सबै 3 जना धरौटी रकम बुझाएर थुनामुक्त भएका छन्। उनीहरू कैद नबसी नै मुद्दा लड्ने बताइएको छ। साउन 25 मा पोखरा डिपोबाट 12,000 लिटर डिजेलको पैसा तिरेर निस्केको ट्याङ्करलाई जिल्ला प्रशासन कार्यालय कास्कीको अनुगमन टोलीले नियन्त्रणमा लिई जाँच गर्दा 15,200 लिटर डिजेल फेला परेको थियो। तोकिए भन्दा 3,200 लिटर बढी डिजेल अपचलन गरेको घटनामा प्रहरीले विस्तृत अध्ययन गरी आयल निगमका तत्कालीन डिपो प्रमुख चित्तरञ्जन दास सहित 3 जनालाई कारबाहीका लागि मुद्दा चलाउन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन दिएको थियो। जिल्ला प्रशासन कार्यालय कास्कीले नेपाल आयल निगम गण्डकी प्रदेश कार्यालयबाट डिजेल चोरी गरी बिक्रीका लागि लैजाँदै गरेको ट्याङ्कर गत साउन 25 गते नियन्त्रणमा लिएको जनाइएको छ। राजेश हमाल पहिलोपटक काठमाडौँ आउँदा उनका बुबा चुडाबहादुर हमालले उनलाई कपुरधारा स्थित घरमा लगे, जहाँ राजेशले दशकौं बिताए। कपुरधाराको त्यो घर राजेशको जीवन र करियरको उतार चढावको साक्षी समेत बनेको छ। अहिले पनि हमालको कपुरधाराको उक्त घर भत्काइएको छ। त्यो घर भत्काएर हमाल बुढा नीलकण्ठको नयाँ घरमा सर्दैछन्। अहिले बुढा नीलकण्ठको सिद्धार्थ कोलोनीमा हमालको नयाँ घर निर्माण भइरहेको छ। 1 रोपनी क्षेत्रफलमा हमालको नयाँ बंगलाको निर्माण कार्य धमाधम चलिरहेको छ। कपुरधाराको घर भत्काइएको र बुढा नीलकण्ठमा नयाँ घर बनिरहेकाले हमाल दम्पति कोलोनी नजिकैको एक घरमा भाडामा लिएर बसिरहेका छन्। 4 महिनादेखि हमाल दम्पति भाडाको घरमा बसिरहेका छन्। हमाल दम्पति अबको दाम्पत्य जीवन नयाँ ढङ्गमा अगाडि बढाउने सोचमा रहेको बताइएको छ।
शेयर बजार परिसूचक नेप्से बुधबार उच्च अङ्कले बढेर हरियाली भएको छ। मंगलबार 19.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से बुधबार 39.48 अङ्कले बढेर 2007.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बीमा र व्यापार समूहको शेयर उच्च अङ्कले घटेको छ। बुधबार सबैभन्दा धेरै शुभम पावर कम्पनी, वरुण हाइड्रो पावर कम्पनी र समता घरेलु लघुवित्तको शेयर 10% बढेको छ। समग्रमा बजार हरियाली भएको दिन सबैभन्दा धेरै 3 स्टार हाइड्रो पावरको शेयर 8% घटेको छ। बुधबार 51,44,000 किता शेयर 1,49,55,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै NIC एसिया बैंकको 7,93,00,000 रुपैयाँको शेयर खरिद बिक्री भएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले सुधारको काम विगतमा खाइपाई आएकाहरूको बीचमा अलोकप्रिय हुने भएकाले बाधा अडचन आउने बताउनु भएको छ। सुधारको सन्दर्भमा घोषणा भए भन्दा धेरै कार्यान्वयनमा समस्या रहेको उहाँको भनाइ छ। आर्थिक पत्रकार समाज सेजनको नवनिर्वाचित कार्य समिति संघको अन्तर्क्रिया कार्यक्रममा उहाँले विगतदेखिको परम्परा भत्काएर सुधार गर्न खोज्दा अडचन सृजना गर्ने र राजनीतिक क्षेत्रबाट समेत दबाव आउने उहाँको अनुभव रहेको छ। आवश्यकता नदेखेका संरचना खारेज गर्ने सवालमा आफूले यस्तै दबाव झेल्नु परेको उहाँको भनाइ छ। खाइपाई आएकाहरू बीचमा म सबैभन्दा अलोकप्रिय हुने रहेछु उहाँले भन्नुभएको छ। अर्थमन्त्री महतले अर्थतन्त्रमा गरिएका सुधारको नतिजा देखिन केही समय लाग्ने समेत बताउनुभयो। पेनफुल छ, स्लो छ, तर पोजिटिभ डिरेक्सनमा छ। उहाँले भन्नुभयो कार्यान्वयनमा केही तगारो पनि छन्, त्यसकारण अपेक्षा अनुसार नतिजा देखिन समय लाग्छ उहाँको भनाइ छ। आफूले इमान्दारिताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको भन्दै उहाँले सबै सरकारवाला निकायले आफ्नो जिम्मेवारी पूरा गर्दा विद्यमान समस्याबाट माथि उठ्न समय नलाग्ने पनि उहाँको भनाइरहेको छ। अहिले रेमिटेन्स बढेको भए पनि पुँजी बजार तथा घर जग्गामा समेत लगानी आउन नसक्नुको कारण लगानीकर्तामा रहेको हिचकिचाबाट रहेको उहाँले उल्लेख गर्नुभयो। हिजो इजी मनी हुँदा जति पनि लगानी गरिए पनि त्यसको प्रतिफल नआउँदा लगानीकर्ताले नयाँ लगानी गर्न नसकेको भन्दै उहाँले जति माग्यो त्यति पैसा दिँदै गर्दा त्यसको सही उपयोग भयो वा भएन भनेर विगतमा हेर्न नसक्ने कमजोर भएको उहाँले बताउनु भएको छ। राजस्वमा देखिएका समस्याबारे अध्ययन गर्न उच्च स्तरीय समिति गठन गर्ने तयारी रहेको बताउँदै उहाँले बजेट व्यवस्थापनका लागि समेत कार्यविधिहरू बनिरहेको बताउनु भएको छ। उत्तर अफ्रिकी देश लिबियामा आएको बाढीमा परेर ज्यान गुमाउने 5,300 पुगेका छन्। केही हजार जना अझै हराइरहेकाले मृतकको संख्या बढ्ने अनुमान छ। सामुद्रिक आँधी डेनियलका कारण लिबियाको देरना शहरमा सुनामी जस्तै बाढी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देरनाबाट 12 किलोमिटर टाढा रहेको एउटा बाँध भत्किएपछि त्यसको पानी शहरतिर बग्न थालेको थियो। त्यो पानीले शहर नजिकको अर्को बाँध पनि भत्किएका कारण धेरै नोक्सानी भयो। बाढीले भत्किएका घर र बगाएका गाडीहरूको तस्बिर सार्वजनिक भएका छन्। बाढीमा परेकाहरूको शव यत्रतत्र फेला परिरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। पहिचान भएका शवलाई स्काभेटरको मद्दतमा खाल्डो खनेर सामूहिक रूपमा गाड्न थालिएको बीबीसीले जनाएको छ। देरना सहितका बाढी प्रभावित ठाउँमा उद्धारको काम भइरहेको छ भने राहत सामग्री पनि पुग्न थालेको छ। इजिप्ट, अमेरिका, जर्मनी, इरान, कतार, टर्की लगायतका देशले राहत सामग्री पठाउन थालेका छन्। तर लिबियाको राजनीतिक स्थितिले राहत तथा बचाउको काम प्रभावित भएको छ। लिबियामा अहिले 2वटा विद्रोही सरकार छन् र देश पनि 2 पक्षमा बाँडिएको छ। प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाका शीर्ष नेता किम जोङ उनले रुससँग उत्तर कोरियाको सम्बन्ध विकास गर्नु आफ्नो लागि उच्च प्राथमिकताको विषय भएको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले रुस र उत्तर कोरियाको मित्रता गहिरो रहेको भन्दै रुससँगको सम्बन्ध आफ्नो देशका लागि उच्च प्राथमिकतामा रहेको बताएका छन्। उनले रुसको सुदूरपूर्वको अमुर क्षेत्र स्थित भोस्टोचनी स्पेस पोर्टमा रुसी राष्ट्रपति पुटिनसँग भेट गरेका हुन्। रुसी राष्ट्रपतिलाई आफूलाई भ्रमण गर्न निमन्त्रणा गरेकोमा धन्यवाद दिँदै भ्रमण महत्त्वपूर्ण समयमा भएको बताएका छन्। उनले द्विपक्षीय वार्ताले सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। 19औं एसियाली खेलकुदका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रशिक्षण थालेको छ। नेपाली राष्ट्रिय टोलीका सदस्यले बुधबारदेखि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा प्रशिक्षण थालेको नेपाल क्रिकेट संघले जनाएको छ। सेप्टेम्बर 23 तारिकदेखि चीनमा हुने 19औं एसियाली खेलकुदमा नेपालले समूह चरणमा मंगोलिया र मालदिव्ससँग खेल्ने भएको छ। नेपालले सेप्टेम्बर 27 मा मंगोलियासँग र अक्टोबर 1 मा मालदिव्ससँग खेल्नेछ। खेल T20 शैलीमा हुने जनाइएको छ। मंगोलिया र मालदिव्स निकै कमजोर मानिएका छन्। नेपाल T20 को विश्व वरियतामा 17औं स्थानमा छ। मालदिव्स 80औं र मंगोलिया भने ICC को वरियतामै छैन। ICC को T20 वरियतामा 87 वटा देश छन्। नेपालले रोहित पौडेलको कप्तानीमा एसियन खेलकुद खेल्ने टोली घोषणा गरेको छ। रोहित पौडेल कप्तान छन्। आसिफ शेख विकेट किपर हुन्। कुशल भुर्तेल, ललित राजवंशी, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, गुलशन झा, आरिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेको जनाइएको छ। एक दिवसीय विश्वकप क्रिकेटका लागि अफगानिस्तानको टिम घोषणा भएको छ। हसमतुल्लाह अफ्रिदीको कप्तानीमा अफगानिस्तानले 15 सदस्यीय टोली घोषणा गरेको छ। आउँदो महिना भारतमा हुने विश्वकपका लागि घोषणा गरिएको टिममा 4 परिवर्तन गरिएको छ। एसिया कपमा राम्रो प्रदर्शन गरेका गुलबद्दिन नायब सहित करिम जन्नत, शराफुद्दिन अशरफ र सुलेमान शफी टिमबाट बाहिरिएका छन्। अजमुतुल्लाह
उमर जाली चोटपछि पुनः टिममा पुनरागमन गरेका हुन्। उनी चोटका कारण एसिया कपमा परेका थिएनन्। नबिन उल हकले पनि टिममा पुनरागमन गरेका छन्। उनले अहिलेसम्म 7वटा एक दिवसीय खेल्दै 25.42 को औसतमा 14 विकेट लिएका छन्। एक दिवसीय विकेटमा 6 वर्षपछि टिममा बोलाइएका जनतलाई पुनः टिमबाट बाहिर राखिएको छ। नायवले पाकिस्तानसँगको सिरिजमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले मङ्गलबार श्रीलङ्काको खेलमा 4 विकेट लिए पनि उनी हालको विश्वकपको टिमबाट बाहिर छन्। टिमका अन्य सदस्य भने एसिया कपकै खेलाडी छन्, जसमा स्पेन अट्याकमा रसिद खान र मोहम्मद नाबी छन् भने मुजिबर रहमान र नूर अहमद पनि छन्। नवीन टिममा फर्किएसँगै तीव्र गतिमा अफगानिस्तान बलियो बनेको छ, जसमा फजल हक फारूकी र अब्दुल रहमानले तीव्र गतिको बलिङ सम्हाल्ने जनाइएको छ। अफगानिस्तानको विश्वकप खेल्ने टिममा समतुल्लाह शाहिदी कप्तान रहेका छन्, हरमानुल्लाह गुरबाज रहेका छन्, त्यस्तै इब्राहिम जादरान, रियाज हसन, रहमत शाह, नजिबुल्लाह जादरान, मोहम्मद नाबी, इकराम अलीखिल, अजमुतुल्लाह उमरजई, राशिद खान, मुजिबर रहमान, नूर मोहम्मद, फजल हक फारूकी, अब्दुल रहमान र नवीन उल हक रहेको जनाइएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजीएफ पत्रकारिता अवार्ड मुकुन्द बोकटी र सुमन बमजन युवा पत्रकारिताबाट रमेश सुवेदीलाई सम्मान गरेको छ। मञ्चको 28औं स्थापना दिवसको अवसरमा नक्साल स्थित होटल क्राउन प्लाजामा एक कार्यक्रमको आयोजना गर्दै अग्रज खेल पत्रकार बोगटी र युवा खेल पत्रकार सुवेदीलाई सम्मानित गरिएको हो। मञ्चले आफ्नो स्थापना दिवसको अवसरमा 2071 सालदेखि अग्रज र 2076 सालदेखि युवा खेल पत्रकारलाई सम्मान गर्दै आएको छ। सोही अनुरूप मञ्चले स्थापना दिवसको अवसरमा बुधबार मञ्चका संस्थापक कोषाध्यक्ष समेत रहनुभएका बोगटीलाई नगद 25,000, युवा पत्रकार सुवेदीलाई एउटा ल्यापटप, पुष्पगुच्छा र दोसला उडाएर सम्मान गरेको हो। उनीहरूलाई नेपाल ओलम्पिक कमिटी एनओसी का अध्यक्ष जीवनराम श्रेष्ठ, महासचिव निलेन्द्रराज श्रेष्ठ, अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी लगायतले सम्मान गरेका थिए। अवार्डबाट सम्मानित बोगटीले अग्रजको योगदान स्मरण गर्दै मञ्चले गरेको सम्मानप्रति आभार प्रकट गरे। आजभन्दा 28 वर्ष अगाडि आफू 19 वर्षको उमेर हुँदा खेलकुद पत्रकार मञ्चको स्थापना गरिएको स्मरण गर्दै अहिले मञ्चको वृद्धि विकासप्रति पनि खुसी व्यक्त गरेका छन्। अहिलेसम्म एनएसजीएफ पत्रकारिता अवार्डबाट 10 जना र सुमन बमजन युवा पत्रकारिताबाट 5 जना सम्मानित भइसकेका छन्। सो अवसरमा एन्फाका महासचिव किरण राईले खेलकुद प्रतिको लगावका कारण खेलकुद पत्रकारिता कलम चलाउँदै आएका खेलकुद पत्रकार पनि नेपाली खेलकुद कर्मी नै रहेको उल्लेख गर्दै नेपाली खेलकुद विकास खेलकुद पत्रकारको भूमिका पनि महत्त्वपूर्ण हुने धारणा व्यक्त गरेका छन्। एनओसी अध्यक्ष जीवनराम श्रेष्ठले अनुज र अग्रजलाई मञ्चले गर्दै आएको सम्मान, राम्रो संस्कारको विकास सुरु गरेको धारणा व्यक्त गरेका छन्। साथै उनले यो सम्मानले पुस्तान्तरण काम पनि गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडी र प्रशिक्षकका लागि नै मञ्चले निकै लोकप्रिय अवार्ड आयोजना गर्दै आएको स्मरण गर्दै पत्रकारिता सम्मानले पनि खेलकुदको विकासमा पत्रकारलाई प्रोत्साहित गर्ने बताएका छन्। सम्मानित पत्रकारलाई बधाई दिँदै आगामी पत्रकारिताको यात्रा सशक्त बनाउन शुभकामना व्यक्त गरेका छन्। मञ्चले आफ्नो स्थापना दिवसको अवसरमा आन्तरिक फुटसल प्रतियोगिता पनि आयोजना गरेको थियो। प्रतियोगिताको विजेता र उपविजेतालाई राखेपा सदस्य सचिव घिसिङले ट्रफी प्रदान गरेका थिए। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले डिप्रेसनको औषधि जीवनभर खानुपर्छ, एकचोटि खाए पछाडि अथवा छोड्न मिल्छ, यसको केही साइड इफेक्ट हुन्छ अथवा हुँदैन, लत लाग्छ कि लाग्दैन, अथवा यसको विषयमा हामीले जानकारी दिनेछौँ। सबै खालको डिप्रेसनमा औषधि खानै पर्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स छ। हाम्रो हेल्थ टिप्स अन्तिमसम्म हेर्नु होला। कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नु होला। आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनु होला। डिप्रेसनको औषधि खाइरहेका व्यक्तिको मनमा यस्ता प्रश्नहरू आउन सक्छन् कि डिप्रेसनको औषधि कतै साइड इफेक्ट पो गर्ला कि, अथवा यो औषधि खान थालेपछि जीवनभर खानुपर्छ कि, कति बिरामी त औषधि जीवनभर खानुपर्छ भन्ने डरले उपचारका लागि अस्पताल नै नपुग्ने गरेको जनाइएको छ। डिप्रेसन र अन्य मानसिक रोगको बारेमा अझै पनि चेतनाको अभाव छ हाम्रो समाजमा। डिप्रेसनको औषधि एकपटक सुरु गरेपछि जीवनभर खानुपर्छ भन्ने धेरैलाई लाग्छ। सबै डिप्रेसनका बिरामीले जीवनभर औषधि खानुपर्छ भन्नेमा सत्यता छैन। रोगको प्रकृति, आवश्यकता र शारीरिक मानसिक अवस्था हेरेर औषधि कति समय खाने भन्ने कुराको निर्धारित हुन्छ। पहिलो पटक कोहीलाई डिप्रेसन निदान भएपछि 6 देखि 9 महिनासम्म औषधि चलाइन्छ। समस्या बिस्तारै ठिक हुँदै गएपछि औषधि घटाउँदै बन्द पनि गर्न सकिन्छ। कुनै केसमा योभन्दा कम समयमा पनि औषधि छुट्न सक्छ। डिप्रेसनको प्रभाव व्यक्तिपिच्छे फरक हुन सक्छ र औषधिको आवश्यकता पनि फरक हुन सक्छ। त्यसैले एउटा बिरामीले 6 महिना औषधि खान्छ भने अर्को बिरामीले 6 महिना नै खानुपर्छ भन्ने हुँदैन। कडा खालको मानसिक रोग सिजोफ्रेनियाको प्रभाव दीर्घ समयसम्म रहन सक्छ। त्यसैले बिरामीको अवस्था हेरेर औषधि दीर्घकालीन रूपमा चलाउनु पर्ने हुन्छ। औषधि कति समय खाने, कुन डोजको खाने भन्ने कुरा चिकित्सकको निरन्तर परामर्शमा मात्रै गर्नुपर्छ। त्यसैले डिप्रेसनको औषधिको लत लाग्छ कि लाग्दैन त? डिप्रेसनको औषधिको कुनै लत हुन सक्ने पनि हुन सक्छ। बेन्जोडाइजेपाइन्स जस्ता औषधि लामो समय चिकित्सकको सल्लाह बिना खाइयो भने यसको लत लाग्ने सम्भावना पनि हुन्छ। तर अन्य मानसिक स्वास्थ्यका औषधिहरू चिकित्सकको सल्लाह अनुसार घटाउँदै गएर छोड्दा लत लाग्ने हुँदैन। डिप्रेसनको उपचारमा औषधि र परामर्श दुवै उत्तिकै महत्त्वपूर्ण हुन्छ अथवा हुँदैन।
डिप्रेसनको उपचारमा औषधि मात्र प्रयोग र परामर्श मात्र भन्दा औषधिसँगै परामर्श पनि राम्रो भएको अवस्थामा बिरामीको समस्या छिटो समाधान हुन्छ। औषधिसँगै बिरामीलाई सोहेरचाह तनाव व्यवस्थापन पनि सिकाइयो भने समस्या छिटो कम हुँदै जान्छ। त्यसैले बिरामीले मनोचिकित्सकको सल्लाहमा क्लिनिकल साइकोलोजिस्टसँग परामर्श लिनु राम्रो हुन्छ। औषधिको साइड इफेक्ट। औषधिको प्रकृति अनुसार केहीको साइड इफेक्ट देखिन सक्छ। कुनै औषधिले तौल बढ्ने, थकान महसुस हुने, मुख सुक्खा हुने, कब्जियत र कोलेस्ट्रोलको मात्रा घटबढ हुने सम्भावना हुन्छ। यद्यपि सबै औषधिको सबैलाई साइड इफेक्ट हुन्छ भन्ने हुँदैन। कुनै औषधिको सेवनले टाउको दुख्ने, हात खुट्टा झमझमाउने जस्ता साइड इफेक्ट हुन सक्छ भन्ने कुरा बिरामीलाई पहिले नै जानकारी गराउनुपर्छ। साइड इफेक्ट देखिए त्यसलाई निवारण गर्न विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै कुनै औषधिले मोटोपन बढ्छ भने व्यायाम गर्ने, सन्तुलित खाना खाने र मोटोपनबाट बच्न सकिन्छ। लामो अध्ययन अनुसन्धान गरेर मात्र औषधि बनेको हुन्छ, त्यसले साइड इफेक्ट हुन्छ भनेर औषधि प्रयोग गर्न डराउन भने हुँदैन। अब सबै खाले डिप्रेसनमा औषधि खानुपर्छ कि पर्दैन त? डिप्रेसन तथा अन्य मानसिक सम्बन्धी समस्यामा औषधि प्रयोग गर्नै पर्छ भन्ने पनि हुँदैन। कतिपय समस्या परामर्शले मात्रै निको पनि हुन्छन्। औषधि प्रयोग गर्नुपर्छ कि पर्दैन, कति मात्रामा गर्नुपर्छ भन्ने कुरा त डाक्टरकोमा बिरामीले गम्भीरता र आवश्यकता हेरेर निर्धारण गर्ने गर्छन्। यदि औषधिको प्रयोग बिना परामर्श मात्र निको हुन्छ भने पनि चिकित्सकले परामर्श सुनाउँछन्। परामर्श लिनकै लागि मात्रै भए पनि डाक्टरकोमा चाहिँ भेट्नुपर्ने हुन्छ। औषधि खानुपर्छ, जीवनभर खानुपर्छ भनेर डाक्टरकोमा गइएन भने, परामर्शले मात्रै निको हुने रहेछ भने त झन् ठुलो समस्या पछि निम्तिन सक्छ। त्यसकारणले यहाँहरूले चाहिँ त्यस्तो खालको समस्याहरू छ भने चिकित्सककोमा पुगेर चाहिँ कम्तीमा परामर्श लिनुहोला। औषधि सुरु गर्नुपर्ने भए कसरी सुरु गर्ने र त्यसलाई पनि व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई डिप्रेसनसँग सम्बन्धित कुराहरू, डिप्रेसनमा औषधिको भूमिका अनि खानै पर्छ कि पर्दैन, कति समय खानुपर्छ, छोड्न मिल्छ कि मिल्दैन भन्ने विषयवस्तुमा जानकारी दियौँ। यो एउटा सामान्य जानकारी र जनचेतनाका लागि बनाइएको सामग्री हो। त्यसकारणले हाम्रै कुरालाई आधार बनाएर तपाईँले आफ्नो औषधिको मात्रा थपघट गर्ने, छोड्ने, खान सुरु गर्ने लगायतका काम चाहिँ नगर्नुहोला। कम्तीमा चिकित्सकलाई भेटेर यो डिप्रेसनको औषधिको विषयमा चाहिँ आफ्नो निर्णय लिनुहोला, डाक्टरको सल्लाह मान्नुहोला। हामीले आज प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई पुर्याउनका लागि मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।